नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री सुशील कोइरालाको निधनले उहाँको गृह जिल्ला बाँकेमा सन्नाटा छाएको छ। गैराती 12:50 जाँदा कोइरालाले संसार छोडेको खबर बाहिर आएसँगै गृह जिल्लामा रहेका सर्वसाधारण र शुभचिन्तक शोकाकुल बने। हार्दैको पालो अहिले उसमा राष्ट्रपतिमा पनि उठ्नुभयो, प्रधानमन्त्री पनि उठ्नुभयो, फेरि घोषित गरेर छोडेपछि, तर उहाँको लड्ने पालो रहेछ, हार्ने पालो रहेछ, अहिले मर्ने दिन रहेछ। उहाँले हार्नुभयो, उहाँले हार्दा हामीले पनि हार्यौँ, र अब जस्तो उहाँको सास गए पनि उहाँको आशलाई, उहाँको आस्थालाई, उहाँको चाहिँ कटिबद्धलाई, उहाँले परिवार बिना अहिले उहाँको निधन छ, राति 4 बजीदेखि न्युज हेर मात्र रुनु भएको छ, त्यो देख्दा हामीलाई पनि यो राजनीति त रहन्छ, यो राजनीति गर्नुपर्ने रहन्छ भन्ने एकदम यस्तो पनि लाग्यो मलाई कि यो राजनीति भनेको त रहन्छ, फोहोर खेल रहेछ। आज त्यत्रो देशको नेता जाँदाखेरि अगाडि पछाडि उहाँको रोइदिने परिवारै छैन भन्ने यस्तो पनि लाग्यो मलाई। सादा जीवन र उच्च विचारका धनी नेपाली राजनीतिका बेदागी इमान्दार नेताको छवि बनाउनु भएका कोइराला लामो समयदेखि जिब्रोको क्यान्सरबाट पीडित हुनुहुन्थ्यो। सँगै फोक्सोको क्यान्सरबाट पनि पीडित कोइराला दुवै खाली क्यान्सरबाट मुक्त हुनुहुन्थ्यो। क्यान्सरको निदानात्मक पाटोमा नेता कोइरालाको नाम उदाहरणीय रूपमा लिइन्थ्यो, तर पछिल्लो केही दिन यता निमोनियाका कारण उच्च ज्वरोले कोइराला थलिनु भएको खबर बाहिर आए पनि कङ्ग्रेस महाधिवेशनको रौनकको पूर्व तयारीमा कोइरालाको स्वास्थ्य स्थिति सुधारमा त्यति ध्यान नगएको देखिएको छ। राख्ने र सरल जीवन प्रणाली अपनाउने र त्याग र समर्पण जीवन बिताएको एउटा नेता हुनुहुन्छ। राजनीतिक रूपले हामी अलग ठाउँमा भए पनि बाँकेको हिसाबले उहाँ हामी सबैको अभिभावक पनि हुनुहुन्थ्यो र उहाँलाई उहाँको यो मृत्युले, सुशील दाईको मृत्युले, पूर्व प्रधानमन्त्री सुशील कोइरालाको यो मृत्युले देशलाई पनि राजनीतिक ढङ्गले ठुलो क्षति भएको छ र बाँकेका हामी सबै राजनीतिक कर्मीहरूले र बाँकेको जनताले एउटा भरपर्दो अभिभावक हामीले गुमाएका छौँ। सभापति सायद नेपालको राजनीतिमा एउटा अलग एउटा छवि भएको नेताको रूपमा मैले बुझेको छु। उहाँको सरल स्वभाव र कहिले पनि कोहीसँग नझुक्ने र प्रजातन्त्रको लागि एकदमै खम्बाको रूपमा उहाँ निरन्तर लाग्दै गर्दा, आज नेपाली काङ्ग्रेस उहाँको सभापति हुँदै गर्दा देशमा लार्जेस्ट पार्टी भएको अवस्था हो र सुशील कोइरालाबाट सिक्नुपर्ने नेपाली जनताले धेरै कुराहरू छ। उहाँ एउटा सरल, एउटा स्वभावका धनी मात्रै नभएर एउटा प्रजातन्त्रको लागि सधैँ अडान लिने नेताका रूपमा पनि उहाँ चिनिनुहुन्छ। पार्टीको 13 महाधिवेशन कार्यक्रममा सक्रियताका साथ सहभागी हुँदै आउनुभएका कोइराला केही दिन यता थल्लिएपछि निवासमै आराम गरेर बस्नु भएको थियो। मोरङमा जन्मे पनि बाँकेलाई कर्मभूमि बनाएका कारण कोइरालालाई माया गर्ने मान्छे धेरै छन् र बाँके जिल्लालाई उहाँले विशेष गरेर आफ्नो गृह जिल्ला भनेर हेरिरहनु भएको थियो र बाँकेवासीलाई असाध्यै दुःख लागेको छ, किनभने हामीले एउटा ठुलो अभिभावक गुमाएका छौँ नेपाली काङ्ग्रेसको। त्यसले गर्दा हामी एकदमै बाँकेवासी इमान्दारी र सादगीको राजनीति गर्नुहुन्थ्यो र त्यो जुन अमित छाप चाहिँ दिएर जानुभएको छ त्यो सधैँभरि चाहिँ हाम्रो हृदय र मन र मस्तिष्कमा त्यो रहिरहनेछ। उहाँसँगै राजनीतिमा संलग्न रहनुभएका कोइरालाका सहपाठीहरू स्वर्गीय कोइरालालाई इमान्दार छवि भएको नेताका रूपमा स्मरण गर्छन्। म प्रत्यक्ष चाहिँ राजनीति उसबाट चाहिँ सम्पर्क चाहिँ 2021 सालदेखि नै भयो। जिल्ला कार्य समिति बाँकेमा चाहिँ उहाँलाई 2021 सालदेखि नै समावेश गरेको हो। बिपीको आदेश र गिर्जा प्रसाद कोइरालाको निर्देशनअनुसार चाहिँ बाबागञ्जमा उहाँ आइरहेको, गिर्जा प्रसाद कोइराला आइरहेको बेलामा उहाँले चाहिँ बाँकेमा चाहिँ सुशील कोइरालालाई सदस्य राख्ने भने एउटा रणेन बहादुर हमालको अध्यक्षतामा कमिटी बनेको थियो त्यो बेला। अनि सुशील स्वर्गीय सुशील कोइरालाका स्वभावहरू कस्ता थिए? स्वभाव चाहिँ के छन्? उहाँ एकजना